So guys, let's talk about the constants in C. Last time मैले प्रोग्रामिज युज गरिरहेको थिएँ बट अल अफ अ सडन दे आर आस्किङ फर सम प्रिमियम किज एन्ड सब्सक्रिप्सन सो मैले त्यसमा फर्दर कन्टिन्यू चाहिँ गरिनँ। त्योभन्दा बरु चाहिँ मैले आफ्नै एडिटर युज गर्छु अनि त्यसपछि web3schools.com बाट चाहिँ मैले यो रेफरेन्स लिँदै मैले त्यो अनुसार एक्सप्लेन गर्दै जान्छु है। सो आइ एम स्टार्टिङ विथ दिस web3 schools सी अब त्यो अनुसार चाहिँ मैले यो रेफरेन्सहरू पनि राखिदिन्छु। हामीले यहीँबाट ट्राई गर्न पनि सकिन्छ है। कन्स्टान्ट्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ जस्तो हामीले कन्स्ट भनेर यसरी चाहिँ डिफाइन गरेको छ भने चाहिँ त्यो भनेको के हुन्छ, कन्स्ट्यान्ट हुन्छ है। जस्तो हामीले भेरिएबलको लागि के गरेको थियौँ भन्दाखेरि भ्यार भनेर राखेको थियौँ होइन। टाइप यस्तो यसरी चाहिँ के हो होइन, इन्ट। अनि त्यसपछि यसरी चाहिँ हामीले पहिला हामीले याद गरेको छ भनेदेखि चाहिँ के गर्थ्यो भन्दाखेरि भेरिएबलको लागि चाहिँ यसरी चाहिँ सुरुमा चाहिँ इन्ट राख्थ्यो, त्यसपछि हेर यो यसरी चाहिँ भनेर हाम्रो के गर्थ्यो, डिक्लेयर भेरिएबल गर्थ्यो, त्यसपछि यसरी एसाइन भ्यालुहरू गर्थ्यो। अनि त्यसपछि के गर्थ्यो भन्दाखेरि हामीले चाहिँ त्यो प्रिन्ट गरेपछि हामीले के गर्थ्यो यहाँ यसरी गर्थ्यो होइन। अब चाहिँ नि यसमा फर्मेट स्पेसिफायरहरूको कुरा पनि हामीले गऱ्यौँ होइन। तर चाहिँ हाम्रो अब के छ भन्दाखेरि हाम्रो कन्स्ट्यान्टको केसमा चाहिँ नि यहाँनिर चाहिँ हेऱ्यो भनेदेखि चाहिँ यसरी कन्स्ट भनेर कन्स्ट किवर्ड युज गरेको छ। सरी मैले अघिको केसमा चाहिँ भ्यार भने, त्यो चाहिँ जाभास्क्रिप्टको केसमा हुन्छ है। मोर फ्यामिलियर विथ जाभास्क्रिप्ट, त्यही भएर त्यो आयो, द्याट इज माई ब्याड। अब यसमा चाहिँ हाम्रो कन्स्ट्यान्ट भनेको चाहिँ कन्स्ट भनेर यसरी अगाडि कन्स्ट किवर्ड राखिसकेपछि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ है। अनि यो चाहिँ चेन्जेबल हुँदैन, चेन्ज गर्न खोज्यो भनेदेखि इरर फाल्छ होइन। हामी यो ट्राई गरेर हेर्छौँ के गरौँ भन्दाखेरि चाहिँ जस्तो माई बर्थडे इयर भनेको छ, यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि गुड प्र्याक्टिसको लागि चाहिँ हामीले यसरी डिक्लेयर गरेको हुन्छौँ। पछि चाहिँ यस्तो त्यसलाई एसाइन गर्न चाहिँ मिल्दैन। अब यसलाई चाहिँ मैले यहाँनिर यहीँबाट रन गर्दा नि हुन्छ, यहाँबाट रन गर्दा नि भयो। त्योभन्दा बरु मैले चाहिँ आफ्नै लोकलबाट यसलाई यहाँ अलिकति टाइम लाग्ने रहेछ, त्यो भएको हुनाले मैले यहाँ चेन्ज गर्न सजिलो हुन्छ, त्यो भएको हुनाले मैले यहाँबाट के गरेँ, रन गरेपछि 1980 भनेर चाहिँ रन भएको छ है। अब यसलाई चाहिँ मैले के गरौँ भन्दाखेरि यसलाई चाहिँ मैले बर्थ इयर इक्वल्स टु भनेर मैले के गरौँ भन्दाखेरि जस्तो 20 सरी मेरो यहाँनिर नम्बर लक भएको रहेछ। यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि 2005 भनेर दिएँ भनेदेखि के हुन्छ, यसमा के भने यसले इरर भने नि एसाइनमेन्ट इरर। अब यहाँनिर चाहिँ यो नभएको भए के हुन्थ्यो, यसरी एसाइन गर्न मिल्थ्यो। अब यसलाई चाहिँ भेरिएबल र कन्स्ट्यान्टको डिफ्रेन्स हेरौँ है त। भेरिएबल र कन्स्ट्यान्टको डिफ्रेन्स यही छ क्या। भेरिएबल डिक्लेयर गरेको चाहिँ त्यो पछि चाहिँ के हुन्छ, रिएसन गर्न मिल्छ। 2005 भयो, लास्टमा जुन छ त्यसलाई चाहिँ होइन रिडिफाइन गर्न मिल्यो, यसले ओभरराइट गरिदिन्छ। तर चाहिँ हामीले त्यसैलाई चाहिँ कन्स्ट भनेर अगाडि राख्यो भने चाहिँ यसरी चाहिँ के हुन्छ, यो चाहिँ के हुन्छ, यहाँ इरर आयो है। हामीले यसरी गर्न पाइँदैन। यस्तो भिएस कोडको चाहिँ कन्ट्रोल अनि त्यसपछि ब्याकस्ल्यास गऱ्यो भनेदेखि चाहिँ नि के हुन्छ भन्दाखेरि यसरी चाहिँ नि हाम्रो कमेन्ट चाहिँ गर्न मिल्छ है। हामी चाहिँ यसरी गर्न मिल्दैन है त। भनेको कन्स्ट्यान्टको कुरा यही नै भयो है। हामीले यहाँ हेऱ्यौँ भनेपछि चाहिँ कन्स्ट्यान्टको कुरा यही नै भयो। अनि भेरिएबलको डिफरेन्स पनि हामीले हेऱ्यौँ है त उति नै खेर। सो द्याट्स अल।